नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। Fantech को यो कीबोर्ड हो, गेमिङ। यसको चाहिँ मोडल नम्बर रहेको छ Fantech को यो चाहिँ Maxpower MK853 Fantech को कीबोर्ड हो। यसमा चाहिँ कीले काम नगर्ने हो, जुन यो कीले चाहिँ काम, यसमा चाहिँ यो कीले गर्दाखेरि ब्याक भयो, राइट आउँदैन, यो आउँदैन र यो त अप एन्ड डाउन, यो र यो दुईटामा चाहिँ अप र डाउनको भइरहेछ। यो र यो चाहिँ यो लेफ्ट यो राइट भइरहेछ। यो दुईटाको चाहिँ त्यो लेफ्ट यो राइट भइरहेछ। यसमा चाहिँ सर्टिङको प्रब्लम, सर्टको हो कि अथवा यसको चाहिँ की नै के प्रब्लम हो, यो हामीले चाहिँ यो चाहिँ खोलेर चाहिँ यसलाई चाहिँ डिसेम्बल गरिकन चाहिँ हामीले भित्र चाहिँ हेर्न सक्छौँ। अब यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्ने त? सबै कीहरु चाहिँ राम्रो काम गर्छ, तर सिप काम नगर्ने यसले चाहिँ ठ्याक्क अपोजिट भएर चाहिँ यो की चाहिँ यतापट्टि हुनुपर्ने, तर यतापट्टि हेरेछ। यो के प्रब्लम रहेछ अब हामी हेरौँ त्यो भिडियोमा। पहिला सुरु हामी यसलाई डिसेम्बल गरौँ, त्यसपछि अनि के प्रब्लम रहेछ त्यसपछि हामी हेरौँ है त। अब साथै मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला। यस्ता अरु भिडियोहरु पनि लिएर आउने प्रयासमा छु र लाइक कमेन्ट शेयर पनि गरिदिनु होला मेरो च्यानललाई चाहिँ भन्दै। अब म चाहिँ यो चाहिँ पहिला सुरु खोलौँ, के प्रब्लम रहेछ हेरौँ। अब हामी यो भिडियोलाई चाहिँ सुरुवात गर्छौँ है त। अब मलाई यो यसको जुन यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा सबै स्क्रुहरू तल नभइकन डाउनमा नभइकन यसमा सबमा अपमा छ, स्क्रु यहाँ छ, यो साइडमा छ। यो अब 1 बाइ 1 निकालेर हामी हेरौँ। Tonight, better off. I'm gonna find my way tonight. यसरी चाहिँ हामीले यसलाई चाहिँ डिसेम्बल गऱ्यौँ। यसलाई चिकन भएर यसलाई साइडमा हटाइदिउँ। यो हो यसको। अब यसको प्रब्लम चाहिँ यो ठ्याक्क अपोजिट भएको छ। यो डाउन अप डाउन, यो लेफ्ट यसमा चाहिँ लाइन कसरी गएको छ भन्दाखेरि यो चाहिँ जुन सिस्टम, यो चाहिँ कीबाट चाहिँ हामीले की गर्दाखेरि चाहिँ यसले चाहिँ सिस्टमले लिएर चाहिँ हाम्रो यो चाहिँ यसले चाहिँ अप डाउनहरु चाहिँ यसले चाहिँ गराउने हो। यो चाहिँ सिस्टम भयो, कीबोर्डको सिस्टम आइसी। अब यसमा गएको भनेको अप डाउन हो पनि, यो लेफ्ट राइट भइरहेछ। अब पहिला सुरु हेरौँ यसको के रहेछ सिस्टम। यो भयो, यहाँबाट यता आयो, यहाँबाट यसरी आयो, यसरी यहाँनिर यसरी यो भाग गयो। अब यसको यहाँ भयो, यहाँबाट यसरी आएर यसमा गएको छ। फर्स्ट यसलाई चेक गरिसकेँ, यो पनि सबै ठिकै छ। नाप्दाखेरि यो जुन यो सानसानो यो जुन यो ट्रान्जिस्टरहरु लागेको यो पनि ठिकै छ।
अब यसमा चाहिँ लास्ट उपाय भनेको चाहिँ एकचोटि यो जुन यो सिस्टम यो जुन आइसी छ यसले नै प्रब्लमले चाहिँ यो कारणले चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो जुन अप डाउन लेफ्ट राइट हुनुपर्ने ठ्याक्क यो लेफ्ट टु लेफ्ट यो राइट यसरी चाहिँ छ किनभने डाउन हुनुपर्ने ठाउँमा राइट यो छ लेफ्ट यो छ फेरि यो नि लेफ्टै छ त्यस कारणले चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ यो जुन यो आइसी छ यो चेन्ज गरेर हेरौँ यो जुन यो फ्यान्टेकको चाहिँ म्याक्स पावर MK853 को चाहिँ अब एकचोटि हामी हेरौँ यसलाई चाहिँ चेन्ज गरेर यो किनभने यो सबै नापेर नै हामीले हेरिसक्यौँ सबै ठिकै छ अब एकचोटि यो जुन यसको यो जुन सिस्टम यो जुन यो आइसी छ यसलाई हामीले एकचोटि निकालेर अर्को एउटा आइसी हालेर हेरौँ यो चाहिँ सक्सेस हुन्छ हुँदैन अब हामी हेरौँ है त यसलाई अब निकालेर चाहिँ हामीले हट गर्ने यो हट गर्नेले चाहिँ निकालौँ यतिखेर साथै मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्स चाहिँ मेरो च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला त्यसो गर्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुनेछ अब हामी यो एकचोटि यो जुन यो सिस्टम आइसी छ यसले नै एकचोटि निकालेर अर्को हालेर हेरौँ त्यसपछि यसले काम कसै गर्दैन एकचोटि हेरौँ त हामी We'll make a new tomorrow. Talk to me. One night to find the answer. Talk to me. What makes this heart beat faster? यहाँबाट हामीले यो आइसी यो 1 नम्बर भएको हेऱ्यो जहिले पनि हाम्रो चाहिँ यो जुन डटेड छ यसलाई चाहिँ हामीले 1 देखि काउन्ट गर्नुपर्छ यसको चाहिँ 1 भाग चाहिँ 1 नम्बर चाहिँ यो साइडमा छ निकाल्यौँ हामीले यो आइसीलाई यसलाई हामी अर्को आइसी चेन्ज गरौँ अब यसमा हामी यो आइसी निकालेर यसमा हालौँ त्यसपछि के समस्या रहेछ त हामी हेरौँ है तपाईँलाई What makes this heart beat faster? यसलाई एकचोटि क्लिन गरौँ अब चाहिँ यो एकचोटि हेरौँ कुनै पिनहरू टच छ कि टच छैन ठिकै छ अब एकचोटि चेक गरौँ जुन हाम्रो चाहिँ यो लेफ्ट राइट अप डाउनको कीमा चाहिँ सर्ट भएर चाहिँ राम्रोसित काम नगरेर भएर चाहिँ हामीले चाहिँ यो जुन आइसी चेन्ज गरौँ चेन्ज गरिसकेपछि हामी एकचोटि अब चेक गरौँ होला है त काम गर्छ गर्दैन यो अप नहुने थियो काम गर्दैन थियो यो लेफ्ट यो राइट यो अप हुँदैन थियो र यो चाहिँ यसले पनि लेफ्टै हुन्थ्यो हामीले जब यो आइसी चेन्ज गऱ्यौँ गरेपछि यसको त कीहरू त सबै ठिकै थियो जम्मा प्रब्लम भनेको नि यो 3टा कीमा थियो अब यो सबै चेन्ज गरेर चेक गऱ्यौँ गरिसकेपछि हामीले एकचोटि फेरि इन्टर गरेर तल पनि लेखौँ तल लेखिसकेपछि यसको चाहिँ अब काम चाहिँ हामीले आइसी चेन्ज गरिसकेपछि यो राइट यो लेफ्ट यो अप यो डाउन यो अप डाउन यो राइट चाहिँ यो कीले चाहिँ काम गरेको छ यो यसको प्रब्लम चाहिँ यो जुन यो चाहिँ जुन यो आइसीकै प्रब्लम थियो यो चाहिँ हामीले चेन्ज गऱ्यौँ गरेर चाहिँ हाम्रो यो सक्सेस भएको छ र चाहिँ फ्यान्टेकको म्याक्स पावर MK853 मेकानिकल किबोर्डको चाहिँ हामीले चाहिँ यो जुन यो 3टा की यो 4टा कीको चाहिँ हामीले आइसी चेन्ज गरेर सक्सेस गरेको छौँ यो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला सक्दो सेयर गरिदिनु होला र साथै च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला यस्ता अरू भिडियोहरू पनि ल्याउने प्रयासमै छु त्यसो भिडियो मैले लोड गर्दाखेरि चाहिँ सबभन्दा चाँडो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ र नयाँ भ्युअर्सहरू चाहिँ मेरो च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सक्दो मेरो भिडियोलाई चाहिँ लाइक र सेयर चाहिँ गरिदिनु होला
this happen faster. Showing off, don't wanna have to wait tonight. Wait tonight, better off. I'm gonna find my way tonight. Wait tonight. Won't you talk to me? I wanna heal your sorrows. Talk to me. We'll make a new tomorrow. Talk to me. यसरी चाहिँ हामीले प्याकिङ गऱ्यौँ। यो चाहिँ फ्यान्टेकको म्याक्सपावर MK853 मोडललाई चाहिँ यो जुन यो की चाहिँ अपोजिट चल्नेलाई चाहिँ हामीले रिपेयर गरेको छौँ। यसको चाहिँ जुन सिस्टम आइसी नै प्रब्लम थियो त्यो सिस्टमलाई नै हामीले चेन्ज गऱ्यौँ। त्यसरी चाहिँ हामीले यो रिपेयर गरेको छौँ। कस्तो लाग्यो यो भिडियो प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको म यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।